हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त, जसको चाहिँ आज हामी च्याप्टर 8को चाहिँ पार्ट 2 मा रहेका छौँ। र यस पार्ट 2 मा चाहिँ विशेष गरी हाम्रो 10 मार्क्समा सोधिने प्रश्नहरू जुन अलरेडी सोधिएका, जुन 2077 देखि लिएर 2076 देखि लिएर हामी अन्य अरू पास्ट क्वेसनहरू पनि सल्युसन गर्छौँ। र हामीले यसभन्दा अगाडिका क्लासेसमा चाहिँ जुन हाम्रो सर्ट क्वेसनहरू र साथै न्युमेरिकललाई पनि कभर गरेर हामीले थ्योरिटिकल पोर्सन पनि कभर गरिसकेका छौँ। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र अब हामी एकदमै फोकस भएर पढिहालौँ यसमा, र सँगसँगै गर्नु होला है। र विशेष चाहिँ हामीले क्वेसन एकदम राम्रोसँग बुझ्नुपर्छ। यो क्वेसन चाहिँ हाम्रो 2077, बरु हामी यो क्वेसनलाई अलि टाइम लगाऊँ, जुन चाहिँ हाम्रो ठ्याक्कै यसभन्दा अगाडिका एक्जाममा आएको रहेछ 2077मा। एकदमै राम्रोसँग हेरौँ है त। 2077मा क्वेसन नम्बर 15 मा के भनेको रहेछ एकदमै ध्यान दिएर सुन्नु होला है। हेरौँ, हाम्रो यसमा भनेको छ, यसमा हेरिहालौँ। जस्तै 10 मार्क्समा सोधेको होला यो, द मोस्ट रिसेन्ट फाइनेन्सियल स्टेटमेन्ट फर रमाइलो टुर्स कम्पनी आर सोन बिलो। एकदमै ध्यान दिनु होला है। हाम्रो फाइनेन्सियल स्टेटमेन्ट दिएको रहेछ कसको भन्दा चाहिँ रमाइलो टुर्स कम्पनी। अब हेरौँ, जुनको चाहिँ रिसेन्ट भने चाहिँ अहिले भर्खरको चाहिँ समय अवधिको चाहिँ हामीलाई फाइनेन्सियल स्टेटमेन्ट दिएको रहेछ। र अब हाम्रो यहाँ भनेको छ इन्कम स्टेटमेन्ट फर द इयर इन्डेड डिसेम्बर 31 2016 भने चाहिँ इयर चाहिँ यसको इन्डेड कहिले भएको रहेछ भन्दा चाहिँ 31 डिसेम्बर 2016 हो। यसरी चाहिँ हाम्रो 2016 सालको चाहिँ इन्कम स्टेटमेन्ट दिएको छ। अब जसमा चाहिँ यसको इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै हाम्रो ठ्याक्कै प्रफिट एन्ड लस एकाउन्ट जस्तै हो। हेरौँ, हाम्रो यसमा के दिएको छ, सेल्स दिएको छ। सेल्स कति रहेछ हाम्रो 8,85,000 रहेछ। एकदम ध्यान दिनु होला है। कस्ट हाम्रो कति रहेछ 6,57,000 बराबरको रहेछ। र अदर एक्सपेन्सेस अन्य खर्चहरू हाम्रो 17,00,000 हो यो 17,500 है, 17,500 दिएको छ। र अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो। यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई हामी सर्टकटमा के पनि भन्छौँ, इबिआइटी। इबिआइटी अर्थात् हाम्रो यसमा छ अर्निङ है त। इबिआइटी भन्ने बित्तिकै अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस। यसरी चाहिँ यो यस्तो अर्निङ हो जुन अर्निङलाई हामीले अपरेटिङ प्रफिट पनि भन्छौँ। के भन्छौँ, अपरेटिङ प्रफिट पनि भन्छौँ। यसमा नझुकिनु होला। इबिआइटी जुन हाम्रो इबिआइटी अर्थात् जसमा चाहिँ हामीले इन्ट्रेस्ट अर्थात् ब्याज र कुनै पनि हाम्रो ट्याक्सेस कर एक्सपेन्सेसहरूलाई चाहिँ घटाएको छैनौँ भन्ने कुरा भयो। त्यो घटाउनुभन्दा अगाडि ब्याज र ट्याक्सेस घटाउनुभन्दा अगाडिको प्रफिट कति रहेछ 1,70,500, जुन चाहिँ कसरी आयो त हाम्रो 8,45,000 माइनस हाम्रो कति छ यो 6,57,000 माइनस कति छ अर्को खर्च 17,500। 17,500 गर्दा ठ्याक्कै 1,70,500 आयो। र अब जसमा चाहिँ अब हाम्रो ब्याज खर्च कति छ अरे 12,500 हो। अब हाम्रो यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा अब हामीले ब्याज खर्च घटाइसकेपछि अब त ब्याज त तिरिसक्यो भनेपछि अब के भयो त ब्याज हट्छ। अब अर्निङ बिफोर ट्याक्सेस मात्रै आउँछ है त, भन्छ जसलाई हामीले ट्याक्सेबल इन्कम भन्छौँ। यो हाम्रो के हो त इएटी हो त, इएटी हो त होइन। हाम्रो यो के हो त अर्निङ बिफोर ट्याक्स अर्थात् इबिटी चाहिँ हो। यो हाम्रो इबिटी कति छ 1,58,000 1,58,000 बराबरको चाहिँ रहेको रहेछ। यसमा कति आयो हाम्रो 1,70,500 माइनस 12,500 गर्दाखेरि 1,58,000 बराबरको आयो। र ट्याक्सेस चाहिँ कति रे 30%। 30 हो त हाम्रो 35% छ है, 35% छ भनेपछि ट्याक्सेबल इन्कमको 35% भनेपछि कति आउँछ 1,58,000 को 35% गर्दा ठ्याक्कै 55,300। यसरी चाहिँ बुझ्नुपर्छ है यो क्वेसन कसरी दिइराखा भनेर। र अब हाम्रो यसरी ट्याक्सेबल इन्कमबाट यो ट्याक्सेस घटाएपछि हाम्रो नेटमा इन्कम जसलाई हामीले अर्निङ आफ्टर ट्याक्स अर्थात् इएटी पनि भन्छौँ कति छ हाम्रो यसमा 1,58,000 माइनस हाम्रो 55,300 गर्दा हाम्रो कति आयो ठ्याक्कै 1,02,700 हो। यो चाहिँ इएटी आयो। भनेपछि यो हामीले कमाएको नाफामध्ये लाभांशको रूपमा हाम्रो डिभिडेन्ड कति दिएछ 30,810 भनेपछि बाँकी जति पनि हुन्छ यो चाहिँ हाम्रो के त रिटर्न अर्निङ रहेछ। यसरी हाम्रो 1,02,700 माइनस 30,810 गर्दाखेरि हाम्रो कति आयो त 71,890 आयो हो। यति यो जुन प्रोपर यो अकाउन्टिङ चाहिँ हजुरहरूले बुझ्नुपर्छ है। यति चाहिँ कसरी आयो अब क्वेसनले त दियो के हो यसो हेर्दा इन्कम स्टेटमेन्ट पनि भने
होइन के भने हो त्यस्तो चाहिँ नहोस् है त। र अब यसै गरी हाम्रो इन्कम स्टेटमेन्ट पनि हेरिहाल्यो। यदि हजुरहरूले बुझ्नु भएको छैन भनेदेखि चाहिँ फेरि क्लास हेर्नु होला है त। र अब ब्यालेन्स सिट हेरौँ है त। ब्यालेन्स सिट एज अफ द डिसेम्बर 31 2016 र यसै डेटको चाहिँ हाम्रो ब्यालेन्स सिट कति रहेछ त हेरिहालौँ त। जसमा चाहिँ अब हामीलाई थाहा छ ब्यालेन्स सिटको चाहिँ यतापट्टि हाम्रो एसिड साइडमा एउटा करेन्ट एसिड्स आउँछ, अर्को हाम्रो आउँछ यसरी फिक्स एसिड्स आउँछ, र त्यसै गरी लाइबिलिटिज एन्ड द ओनर्स इक्विटीमा हाम्रो करेन्ट लाइबिलिटिज आउँछ। त्यसै गरी हाम्रो यसै अन्तर्गत हाम्रो अरू अन्य जस्तै दायित्वहरू भयो, ओनर्स इक्विटीहरू आउने भयो, यी कुराहरू भयो है त। र अब हामीले यहाँ हेर्न चाहँदैछौँ करेन्ट एसिड्समा हाम्रो के छ त क्यास छ 23,000 बराबरको, रिसिभेबल छ 37,000 बराबरको, इन्भेन्ट्री छ 79,000 बराबरको, जम्मा हाम्रो टोटल कति छ त्यसरी 23,000 प्लस 37,000 प्लस 79,000 गर्दाखेरि हाम्रो यसरी आयो 1,39,000। र त्यसै गरी हाम्रो करेन्ट लाइबिलिटिजमा एकाउन्ट्स पेएबल 62,000 र नोट्स पेएबल 15,000 गरेर टोटल करेन्ट लाइबिलिटी हाम्रो कति आएछ त 77,000 आयो। यो पनि यसको टोटल भयो। र त्यसै गरी हाम्रो यतापट्टि फिक्स एसिड्समा हाम्रो न्यू प्लान्ट एन्ड द इक्विपमेन्ट गरेर टोटल कति रहेछ त 3,75,000 रहेछ। र यसै गरी हाम्रो लङ टर्म डेटमा हेरौँ त अब हाम्रो कति छ लङ टर्म डेट मध्ये हाम्रो यसरी 1,44,000 छ यसरी, यो पनि भइहाल्यो, यसको पनि यो टोटल भइहाल्यो। त्यसपछि अर्को हाम्रो ओनर्स इक्विटीभित्र के रहेछ त कमन स्टक एन्ड पेड इन सरप्लस हाम्रो कति रहेछ 1 लाख रहेछ, जसमा रिटर्न अर्निङ हाम्रो कति रहेछ त 1,93,000। र यसरी हाम्रो टोटल ओनर्स इक्विटी चाहिँ कसरी आयो भन्दाखेरि यो जुन हाम्रो टोटल्स ओनर्स इक्विटी चाहिँ यो हाम्रो कमन सेयर 1 र रिटर्न अर्निङ 2 अर्थात् 1 + 2 गरेर चाहिँ हाम्रो कति आयो 2,93,000 अर्थात् 1 लाख प्लस 1,93,000 गरेर चाहिँ यसरी 2,93,000 आयो टोटल ओनर्स इक्विटी। र टोटल लाइबिलिटी एन्ड इक्विटी चाहिँ हाम्रो कसरी आउँछ त अब यो टोटल लाइबिलिटिज एन्ड इक्विटी आउने भनेको हाम्रो यसरी टोटल्स ओनर्स इक्विटी प्लस हाम्रो यसमा लङ टर्म डेट प्लस टोटल करेन्ट लाइबिलिटिज यसरी आउँछ है त। र यसमा चाहिँ हाम्रो कसरी आयो त टोटल करेन्ट एसेट्स प्लस हाम्रो यसरी फिक्स एसेट्स यति आयो, यो कुरा भयो है त। र अब हाम्रो अब हेरौँ यहाँ क्वेसनले के भनेको छ नम्बर एमा अब एज्युम गर भन्दैछ है त। एज्युम द्याट सेल्स फर 2017 हामीलाई जति पनि डाटा दिएको छ सबै के छ त 2016 को छ। अब हाम्रो 2017 को लागि फोरकास्टिङ गर्ने भन्दैछ है त, जसमा चाहिँ 2017 को लागि सेल्स के भन्दैछ आर प्रोजेक्टेड टु ग्रो बाई 20%। हो हामीलाई दिएको यो सेल्स 8,45,000 को चाहिँ हाम्रो अझै पनि पहिलाभन्दा चाहिँ 20%ले बढ्यो अरे भनेको छ है त। र इन्ट्रेस्ट एक्सपेन्सेस विल रिमेन कन्स्ट्यान्ट र हाम्रो ब्याज खर्च चाहिँ के हुन्छ र कन्स्ट्यान्ट हुन्छ, अर्थात् हाम्रो ब्याज खर्च पहिला कति थियो 12,500 थियो, अहिले पनि त्यति नै हुन्छ अरे भनेको छ। र अर्को के भन्छ त ट्याक्स रेट एन्ड द डिभिडेन्ड पे आउट रेट विल अल्सो रिमेन कन्स्ट्यान्ट। हो यो जुन ट्याक्स रेट हाम्रो 35% थियो त्यो पनि हाम्रो सेम हुने भयो, र डिभिडेन्ड पे आउट रेसियो हामीलाई दिएको छैन, हामी निकाल्छौँ अमाउन्ट त दिएको छ नि त, हो त्यसबाट निकाल्छौँ र त्यो चाहिँ हाम्रो सेम हुन्छ। कन्स्ट्यान्ट भने मतलब स्थिर हुन्छ, नो चेन्ज भन्ने कुरा भयो है त। कस्ट अदर एक्सपेन्सेस करेन्ट एसेट्स एन्ड द एकाउन्ट्स पेएबल इन्क्रिजेज है त, इन्क्रिजेस स्पोन्टेनियसली विथ द सेल्स। हो सेल्सको इन्क्रिज भएको अनुसार नै हाम्रो चाहिँ अदर एक्सपेन्सेस करेन्ट एसेट्सहरू पनि अकाउन्ट्स पेएबल पनि इन्क्रिजेस हुन्छ अरे भन्ने कुरा भयो। इफ द फर्म इज अपरेटिङ एट फुल क्यापेसिटी, अब फर्मले चाहिँ के भनेको छ अपरेटिङ गर्दैछ अरे फुल क्यापेसिटी है त। अब फुल क्यापेसिटी वाट एक्सटर्नल फाइनेन्सिङ इज निडेड टु सपोर्ट द 20% ग्रोथ रेट इन द सेल्स। यसरी 20% ग्रोथ रेट सेल्स इन्क्रिज गर्नको लागि चाहिँ हामीले एक्सटर्नल कति रेट चाहिँ फाइनेन्सिङ गर्नुपर्छ अरे, जसमा चाहिँ हाम्रो चाहिँ होल क्यापेसिटी युज भएको छ, जसमा चाहिँ कुनै पनि क्यापेसिटीहरू चाहिँ युज गरेको छैन, अर्थात् एक्सेस क्यापेसिटीहरू केही पनि छैन भन्ने कुरा भयो। र नम्बर बीमा हाम्रो सोधेको छ प्रिपेयर द प्रोफर्मा ब्यालेन्स सिट फर द इयर इन्डिङ 2017 को युज द एएफएन 2 अर्थात् हाम्रो एडिसनल फर निडेड टु ब्यालेन्स द प्रोफर्मा ब्यालेन्स सिट भन्ने कुरा भयो। अब हेरिहाल्यो यसमा खासै केही पनि छैन, तर एकदम लङ क्वेसन चाहिँ हामी गरि नै हालौँ है त। र अब यसरी हाम्रो यहाँ आउँछ सुरुमा सल्युसनतर्फ जाउँ। अब हामी गिभनतर्फ जाउँ है त। गिभनमा हामीसँग छ वी ह्याभ, हामीसँग यहाँ रहेको छ वी ह्याभ भनेर सुरुमा है त। सुरुमा हाम्रो एसेट्स अर्थात् सम्पत्ति, टोटल सम्पत्ति हाम्रो कति छ त यो एसेट्स भने मतलब टोटल सम्पत्ति है, यो 5,15,000 5,14,000 र 5,14,000 छ है त। टोटल हो नि त हाम्रो
वी हेभमा हामी भन्न सक्छौँ स्पोन्टेनियस एसिड्स है त। एसिड्स जसलाई हामीले यसरी डिनोट गर्छौँ इक्वल टु रुपिड कति छ अरे 5,14,000 बराबरको। र त्यसै गरी हामीलाई अरू के दिएको छ त स्पोन्टेनियस लायबिलिटिज चाहिँ हाम्रो कति छ त। यो लायबिलिटिज भनेको चाहिँ हाम्रो जस्ट के को मात्रै कुरा गर्ने भए त यसरी एकाउन्ट्स पेएबल कति छ हाम्रो 62,000 बराबरको। जसमा ओन्ली अकाउन्ट्स पेएबल मात्रै आउँछ नि त, त्यही भएर है त स्पोन्टेनियस लायबिलिटिज। रुपिस 62,000 मात्रै, यो मात्रै आयो है त 62,000 यति आयो। र त्यसपछि अब हाम्रो अर्को छ यो हाम्रो सेल्स कति छ 8,45,000 है त। भने मतलब हाम्रो यो सेल्स इन 2016 यसो इक्वल्स टु रुपिस 8,45,000। र अब हाम्रो कति पर्सेन्टले बढ्ने भनेको छ 20%ले क्वेसनले नै भनेको छ हाम्रो यहाँ यसरी यहाँ है त। अर्थात् अब हामीले भन्न सकिहाल्छौँ यहाँ फोरकास्टेड है त। फोरकास्टेड सेल्स इन 2017 यस1 इक्वल टु कति हुन्छ हाम्रो यस1 प्लस जी है त। हाम्रो 8,54,000 छ है। 8,54,000 होइन 45,000 हो। 45,000 मल्टिप्लाई बाई 1 प्लस हाम्रो जी भन्छ 20% छ। पर्सेन्टेज हटाउँदाखेरि हाम्रो कति आउँछ 0.2 आउँछ। भनेपछि अब हाम्रो कति आउँछ 8,45,000 मल्टिप्लाई बाई 1.2 गर्दाखेरि कति आउँछ त हाम्रो 10,14,000 बराबरको। 10,14,000 बराबरको भयो। अब हाम्रो सेल्समा कतिले चेन्ज भइसक्यो है त। अर्थात् चेन्ज इन सेल्स जसलाई डिनोट गर्न सक्छ हामीले डेल्टा यसले है त इक्वल टु हाम्रो सुरुमा कति थियो त 8,45,000 है त। सुरुमा चाहिँ हाम्रो 8,45,000 माइनस अहिले कति आएको छ त हाम्रो यो 10,14,000 भन्छ कति भयो 10,14,000 माइनस 8,45,000 गर्दाखेरि जम्मा 1,69,000 बराबरको भयो। रुपिस 1,69,000 बराबरको। यति बराबरको चाहिँ हाम्रो सेल्स चाहिँ इन्क्रिज भएछ है त। सेल्स इन्क्रिज भएछ। अब हामी यहाँ डिभिडेन्ड पे आउट रेसियो डिपिआर निकालिदिइहालौँ है त। डिभिडेन्ड पे आउट रेसियो अब हामीलाई थाहा नै छ यो डिपिआर कसरी आउँछ त। हाम्रो जति पनि डिभिडेन्ड पेड गरेको छ है त डिभिडेन्ड पेड डिभाइड बाई हाम्रो के आउँछ त यसमा डिभिडेन्ड पे आउट रेसियो भने चाहिँ डिभिडेन्ड पे आउट रेसियो डिभाइड बाई हाम्रो जति पनि प्रफिट थियो नेट इन्कम यसलाई हामीले अर्निङ आफ्टर ट्याक्स पनि भन्न सक्छौँ है त। डिभिडेन्ड पेड हाम्रो कति थियो यसमा जम्मा हाम्रो डिभिडेन्ड पेड थियो। डिभिडेन्डहरू केही चेन्ज हुँदैन भनेको छ नि त पर्सेन्टेज त 30,810 है त। हाम्रो छ रुपिस 30,810 डिभाइड बाई हाम्रो नेट इन्कम हाम्रो कति छ त जम्मा हेरिहालौँ अर्निङ आफ्टर 1,02,700 रुपिस 1,02,700 भन्छ कति भयो हाम्रो 30,810 है त। 30,810 डिभाइड बाई 1,02,700 गर्दाखेरि ठ्याक्कै हाम्रो कति आयो त 0.3 भने चाहिँ पर्सेन्टेजमा लाँदा कति आयो त हाम्रो यसमा 30%। भनेपछि यसको अर्थ के भयो त हाम्रो 100% इन्कम मध्ये हाम्रो 30% चाहिँ के रहेछ त डिभिडेन्डको रूपमा दिने रहेछ र बाँकी हाम्रो 100% माइनस 30% गर्दा हाम्रो कति आउँछ 70% हो। 70% हाम्रो के रहेछ त आरआरआर अर्थात् रिटेन्सन रेसियो हो। रिटेन चाहिँ कसरी राखेको छ प्रफिट चाहिँ यसरी रिटर्न गरेर हाम्रो 70% रहेछ है त। यसरी बुझ्नुपर्छ। र अब हाम्रो रिटर्न अर्निङबाट हामीले यसरी पनि हेरिसक्यो डिभिडेन्ड पे आउट रेसियो डिपिआर। अब हाम्रो रिटेन्सन रेसियो अब हामीले यसरी 70% निकालेको छौँ नि हो त्यही कुरा हेर्छौँ। अब अर्थात् हाम्रो यहाँ रहेको छ
रिटेन्सन है त। रिटेन्सन रेसियो जसलाई हामीले आरआर पनि भन्छ, त्यो चाहिँ हामी कस्तो निकाल्छौँ 1 माइनस डिपिआर। यहाँ हाम्रो 1मा छ नि त, नभए 100% गर्दा नि हुन्थ्यो, के फरक पर्दैन। 1 माइनस डिपिआर भने चाहिँ हाम्रो 0.3 छ, डिपिआर त भनेपछि 0.70, अथवा हामीले पर्सेन्टेजमा लाँदाखेरि हाम्रो के हुन्छ 70% ठ्याक्कै यति आइहाल्यो है त। यो कुराहरू भयो। अब हाम्रो नम्बर एमा अब अरू एक्स्ट्रा हामीलाई के निकाल भनेको छ, हामी त्यो सबै कुराहरू चाहिँ हामी यहाँ निकाल्न सक्छौँ। यहाँ चाहिँ यसरी हामीले एडिसनल फन्ड चाहिँ 2017मा चाहिँ कति निडेड छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। त्यो चाहिँ हामी कसरी निकाल्छ भन्दाखेरि फर्मुला लाउँछ है त एएफएनको लागि। अर्थात् है त नम्बर एमा द additional funds needed in 2017 is given by, हेरौँ है त कसरी निकाल्छ हेरौँ, एएफएन अर्थात् एडिसनल फन्ड निडेड जुन 2017 को लागि इक्वल टु कसरी निकाल्छ भन्दा चाहिँ टोटल एसिड्स डिभाइड बाई हाम्रो करेन्ट सेल्स। अब यसलाई हामीले मल्टिप्लाई बाई हाम्रो चेन्ज इन सेल्स माइनस हाम्रो यसरी लाइबिलिटिजमा भएको चेन्ज डिभाइड बाई करेन्ट सेल्स मल्टिप्लाई बाई चेन्ज इन सेल्स माइनस, अब हाम्रो के हुन्छ त माइनस एडिसन टु रिटेन अर्निङमा हामी राख्नु पऱ्यो कि एडिसन हो। अब यो चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो ए डिभाइड बाई एसओ भने चाहिँ ए भने चाहिँ हाम्रो एसिड्स हो। एसिड्स हाम्रो कति छ 5,14,000। एसिड्स भनेको टोटल एसिड्स करेन्ट एसिड्स प्लस फिक्स एसिड्स गरेको, र हाम्रो 8,45,000 छ अहिले करेन्टमा सेल्स मल्टिप्लाई बाई हाम्रो सेल्समा कति चेन्ज निकालेको थियो, हाम्रो अघि यहाँ यसरी अमाउन्ट 1,69,000 निकालेको थियो। यस्तो अमाउन्टहरू चाहिँ याद हुनुपर्छ कि हामीले एकचोटि निकालिसकेपछि झुक्यो भने मात्रै हेर्ने हो है त। माइनस हाम्रो स्पन्टेनियस लाइबिलिटिज भने चाहिँ हाम्रो मेन भनेको यसमा अकाउन्ट पेबलको कुरा मात्रै आउँछ। अकाउन्ट पेबल हाम्रो कति छ त 62,000 बराबरको चाहिँ रहेको छ है त। अब हेरिहालौँ हाम्रो यसमा कसरी आउँछ भनेर। हेरिहालौँ है त। अब हेरौँ त हाम्रो कति छ अरे, यसमा 62,000 मात्रै थियो है त। 62,000 रुपिज हाम्रो कति आयो त 62,000 मात्र। अब फेरि हामीले यसमा बिग्रिन थाल्यो है त। कति छ हाम्रो 62,000 मात्र। 62,000 डिभाइड बाई हाम्रो फर्मुला अनुसार डिभाइड बाई कति छ करेन्ट सेल्स भनेको हाम्रो 8,45,000 हो। माइनस है त। अब माइनस भन्दा नि हाम्रो अब यसमा मल्टिप्लाई बाई चेन्ज इन सेल्स यो आउँछ यसमा 1,69,000 माइनस एडिसन टु द पी रेसियो त हाम्रो रिटेन अर्निङ कति छ अरे क्या, एडिसन टु द रिटेन अर्निङ। अब रिटेन अर्निङ हाम्रो कति छ भनेर त अब हाम्रो थाहा नै छ 70% छ अरे, अर्निङको 70% हो अरे भनिसकेपछि अब हाम्रो यहाँ अर्निङ चाहिँ अब कति हो त भन्ने कुरा अब हामीलाई थाहा हुनुपर्छ कि पर्दैन भन्दा छ, जसको लागि चाहिँ अब हामी के गर्छौँ वर्किङ नोट गर्छौँ है त। रिटर्न अर्निङ छ कि जुन हाम्रो एडिसन टु द रिटर्न अर्निङ निकाल्नु पर्यो। अब त्यो अनुसार निकाल्नको लागि त हामीलाई वर्किङ नोट बनाउनै पर्छ। अब चाहिँ हाम्रो यहाँ वर्किङ नोट्स है त। हजुरसँग बुक छ होला, क्वेसन त्यहीँबाट हेर्नु होला है त। जस्तै यहाँ रहेको छ, बुक छैन भनेदेखि यदि सुरुमा हामीले क्वेसन पढ्दाखेरि नै हजुरहरूले स्क्रिनसट गर्दा राम्रो है त। एडिसन टु रिटेन अर्निङ युजिङ प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाएर है त। फर 2017 को लागि हो नि त, फर इयर 2017। अब हेरौँ है त। अब हाम्रो यहाँ आउँछ पार्टिकुलर्स एन्ड अमाउन्ट।
अब हाम्रो हेरौँ त यहाँ कति छ सेल्स। सेल्स हाम्रो कति थियो रुपिस 8,45,000 थियो। 8,45,000मा 20% बढ्यो भने चाहिँ 1.2 भयो। भनेपछि 8,45,000 मल्टिप्लाई 1.2 गर्दाखेरि कति आयो त हाम्रो 10,14,000। त्यही पनि अघि हामीले निकालिसकेका छौँ त्यो 10,14,000। अब त्यसपछि हाम्रो कस्ट हेरौँ त हाम्रो पहिला कति थियो कस्ट। यहाँ पहिला हाम्रो यसमा कस्ट थियो 6,57,000। अब क्वेसनले हामीलाई भनेको छ अदर एक्सपेन्सेसहरू पनि सबै कस्टहरू पनि हाम्रो सेल्सको रेसियोमै बढ्छ भने यदि क्वेसनले नभने भने पनि त्यो बढ्न चाहिँ यसरी नै बढ्थ्यो। त्यो कन्सेप्ट हामीलाई थाहा हुनु पर्थ्यो। 6,57,000को 1.2 20% बढ्यो नि त, त्यही भएर है त। भनेपछि हाम्रो कति आयो 78 है त 78,000 78,800 हाम्रो कति छ त 7 लाख है 78,000 होइन कि 7,88,400 यो माइनस भयो। अब हाम्रो के आउँछ अदर एक्सपेन्सेस अब हाम्रो यहाँ कति छ हेरौँ त। अदर एक्सपेन्सेस हाम्रो पहिला यहाँ दिएको छ 17,500 हो। यो पनि अब हाम्रो के भन्छ 20%ले बढ्छ, अर्थात् सेल्स जति पर्सेन्टले बढ्यो हाम्रो यो एक्सपेन्सेस पनि त्यतिले बढ्छ भनेको छ। अब हाम्रो यसमा कतिले बढ्यो भन्दाखेरि 17,500 मल्टिप्लाई बाई 1.2 17,500 मल्टिप्लाई बाई 1.2 गर्दाखेरि ठ्याक्कै 21,000 आएछ। अब हामीले यसरी यो खर्चहरू घटाइसकेपछि कति आउँछ हेरौँ त। 10,14,000 माइनस 7,88,000 माइनस 21,000 गर्दाखेरि 2,05,000 बराबरको चाहिँ हाम्रो आउने रहेछ। 2,05,000 हो त, फेरि गरौँ है त। 10,14,000 माइनस 7,88,400 माइनस 21,000 गर्दाखेरि ठ्याक्कै हाम्रो 2,04,600 2,04,600 आयो। भनेपछि यो भनेको के हो त हाम्रो अपरेटिङ प्रफिट, जसलाई हामीले इबिआइटी अर्थात् अर्निङ्स बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस भन्छौँ, जसलाई हामीले इबिआइटी पनि भन्छौँ, अपरेटिङ प्रफिट पनि भन्छौँ। र अब यसमा हामीले लेस के गर्छौँ इन्ट्रेस्ट पेड। हाम्रो क्वेसनले नै भनेको छ कि इन्ट्रेस्ट पेडमा चाहिँ हाम्रो कुनै पनि चेन्ज हुँदैन भनेको छ है त। इन्ट्रेस्ट पेडमा चाहिँ नो चेन्ज। हाम्रो इन्ट्रेस्ट पेड गर्थ्यो कति त पहिला हेरिहालौँ है त। पहिला हाम्रो इन्ट्रेस्ट पेड थियो 12,500 12,500को 12,500 नै रह्यो। अब हेरौँ त अब हाम्रो कति आउँछ। यो भनेको हाम्रो के भयो त ओन्ली अर्निङ बिफोर ट्याक्स मात्रै, इन्ट्रेस्ट त घटाइसक्यो नि त, त्यही भएर है त यसलाई हामीले भन्छौँ इबिटी माइनस 12,500 गर्दाखेरि कति आउँछ हाम्रो 1,92,100 यति आउने भयो। अब लेस यसमा अब हामीले के घटाउनु पर्यो। अब ट्याक्सेसमा अब हाम्रो पहिला जति पर्सेन्ट हो त्यति पर्सेन्ट भन्छ 35% थियो भने चाहिँ 1,92,100 को 35% गर्दा कति आउँछ हाम्रो 1,92,100 मल्टिप्लाई बाई 35% गर्दा कति आउनु भयो त 67,235 है त। भनेपछि माइनस हाम्रो कति आउँछ अब यसमा ठ्याक्कै 35% घटाएपछि 1,24,865 1,24,865 यति आउने भयो। अब यसमा अब हाम्रो के हुन्छ 1,24,865 भनेको यो हाम्रो नेट इन्कम भयो। अब हाम्रो यसमा डिभिडेन्ड कति दिने भनेर चाहिँ नेट इन्कमको चाहिँ 30% भनेर निकाल्छ है त। 0.3 मल्टिप्लाई बाई 1,24,865 को हामीले दिन्छौँ भने चाहिँ 37,460 चाहिँ हामीले एज अ डिभिडेन्डको रूपमा बाँड्यो। र बाँकी जति पनि बस्छ नि हो त्यो चाहिँ हाम्रो के हो त एडिसन टु द रिटेन अर्निङ है त। एडिसन टु रिटेन अर्निङ्स कति आयो त हाम्रो यसमा 1,24,000 माइनस 37,460 गर्दा हाम्रो कति आउँछ ठ्याक्कै 87,460
405 बराबरको आयो है त 87,405 बराबरको आउने भयो। यो एन्सर हो हाम्रो। भनेपछि हाम्रो यसमा के लेख्छौँ अब रुपिज कता पनि रुपिज लेखेको छ नि यसमा के लेख्नु है हाम्रो 87,500 अरूमा लेखिन नलेखिन लास्टको एन्सरमा चाहिँ लेख्नुपर्छ है। हाम्रो अब कति आउँछ त यसलाई क्यालकुलेट गरेर हेर्दाखेरि 5,14,000 डिभाइड बाई 8,45,000 मल्टिप्लाई बाई 169 गर्दाखेरि हाम्रो रुपिज जम्मा कति आउनुभयो त 1,02,800 माइनस 62,000 डिभाइड बाई 8,45,000 मल्टिप्लाई बाई 1,69,000 गर्दाखेरि हाम्रो कति आउँछ त जम्मा 12,400 रुपिज 12,400 माइनस हाम्रो त 87,500 आयो भने चाहिँ टोटल कति आउँछ त अब हाम्रो 1,02,800 माइनस 12,500 माइनस 87,500 गर्दाखेरि चाहिँ रुपिज 2,995 हो। यति एमाउन्ट अफ मनी चाहिँ हामीलाई चाहिँ यसरी 2017मा चाहिँ 20% सेल्स चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ यति फन्ड चाहिँ आवश्यक पर्छ अरे एडिसनल भन्ने कुरा आयो। अब यति बनाइसकेपछि अब हामीलाई त एडिसन फन्ड कति चाहिन्छ भनेर थाहा भयो भनेदेखि हामीले यहाँ ब्यालेन्स सिट पनि बनाऊ भन्छ 2017को। अब हामी यहाँ ब्यालेन्स सिट बनाइहालौँ है त। प्रोफर्मा ब्यालेन्स सिट एज अफ हाम्रो कहिले थियो त डिसेम्बर। अब यो 2017को हो, यो 16को त अलरेडी छ। एसिड्स आउँछ त्यसपछि आउँछ हाम्रो यहाँ लायबिलिटिज एन्ड ओनर्स इक्विटी। अब हाम्रो लास्ट यही त हो नि ब्यालेन्स सिट बनाउने यसरी। अब हाम्रो एसिड्स अन्तर्गत पनि के आउँछ त हेरिहालौँ। करेन्ट एसिड्स हेरौँ है त। करेन्ट एसिड्समा हाम्रो के छ यसमा हाम्रो यसरी क्यास छ। क्यास कति छ 23,000। क्यास हाम्रो कति भनेको छ अहिले 23,000। अब हाम्रो क्वेसनले के भनेको छ भन्दा जति पनि हाम्रो करेन्ट एसिड्स छ नि करेन्ट एसिड्स भनिसकेपछि त हाम्रो क्यास पनि पर्यो हो। ती सबै चाहिँ हाम्रो के अनुसार चेन्ज हुन्छ अरे भन्दा सेल्स अनुसार। यहाँ भनेको चाहिँ हाम्रो कस्ट एन्ड अदर एक्सपेन्सेस त्यसका साथसाथै करेन्ट एसिड्स त्यसका साथै हाम्रो अकाउन्ट्स पेएबल चाहिँ इन्क्रिज हुन्छ अरे स्पन्टेनियसली विथ सेल्स। भने मतलब सेल्स त 20% नै बढाएको थियो। द्याट मिन्स हाम्रो जति पनि अकाउन्ट्स पेएबलहरू हुन्छ जति पनि हाम्रो करेन्ट एसिड्सहरू हुन्छ त्यो सबै हाम्रो 20%ले बढाएको देखाउनु पर्यो। अब हामीले पहिला क्यास हाम्रो 23,000 थियो भनेदेखि अब हाम्रो कति आउँछ त यहाँ क्यास पहिला 23,000 थियो। अब मल्टिप्लाई बाई 1.2 गरौँ भनेपछि 1.2 गर्दाखेरि कति आउँछ हाम्रो 23,000 मल्टिप्लाई बाई 1.2 गर्दाखेरि 27,600 यसरी आउँछ है। र त्यसपछि अर्को हाम्रो के छ हेरौँ त यहाँ रिसिभेबल कति छ। रिसिभेबल हाम्रो करेन्ट एसिड हो 37,000 र इन्भेन्ट्री कति छ 79,000 भनेपछि रिसिभेबल हाम्रो कति छ जम्मा यसमा 37,000 मल्टिप्लाई बाई 1.2। त्यसै गरी अर्को हाम्रो के भयो त्यसमा रिसिभेबल पछि इन्भेन्ट्री 79,000 थियो है हाम्रो यसमा। इन्भेन्ट्री पनि यसरी 79 भन्दा नि हाम्रो 79 नै हो 1000 मल्टिप्लाई बाई 1.2 यसरी गर्नु पर्यो। यति गर्दाखेरि हाम्रो कति आउँछ त टोटल करेन्ट एसिड्स आउँछ। अब हाम्रो कति छ त्यसरी 37,000 मल्टिप्लाई बाई 1.2 गर्दाखेरि 44,400। त्यसै गरी 79,000 मल्टिप्लाई बाई 1.2 गर्दाखेरि 94,800। अब जम्मा टोटल कति भयो त हेरौँ त हाम्रो यसमा रुपिज
29 भन्दा नि हाम्रो 27,600 प्लस 44,400 प्लस 94,800 गर्दा जम्मा 1,66,800 यसरी आउनुभयो है त। अब करेन्ट एसिड सक्यो। अब फिक्स एसिडतर्फ जाउँ। फिक्स एसिड हाम्रो न्यू प्लान्ट एन्ड इक्विपमेन्टको छ 3 लाख कति छ हाम्रो यसमा 75,000। अब हाम्रो यो जुन फिक्स एसिड्स पनि सेल्सको रेसियोमा नै इन्क्रिज हुन्छ यदि फुल क्यापेसिटी युज गरेछ भनेदेखि। यदि फुल क्यापेसिटी युज नगरेको भए हाम्रो फिक्स एसिडमा कुनै पनि चेन्ज हुँदैन थियो। त्यो हामीले पार्ट 1 मै पढिसकेका छ यसको कन्सेप्ट है त। फिक्स एसिड्समा हाम्रो न्यू प्लान्ट एन्ड इक्विपमेन्ट रुपिस 3,75,000 है त। 3,75,000 मल्टिप्लाई बाई 1.2 भने चाहिँ हाम्रो ठ्याक्कै 4,50,000। अब हाम्रो 1,66,800 प्लस 4,50,000 गर्दा जम्मा हाम्रो टोटल एसिड्स है त। टोटल एसिड्स कति आउँछ हेरिहालौँ त। यसरी टोटल एसिड्स इक्वल्स टु 6,16,800 6,16,800 है। अब हाम्रो एसिड साइज त भयो। लाइबिलिटी साइडमा पनि हेरौँ त हाम्रो कति छ। एकाउन्ट्स पेबल 62,000 र नोट्स पेबल 15,000। हाम्रो त यसमा अकाउन्ट्स पेबल मात्रै चेन्ज हुन्छ भनेको छ। नोट्स पेबल अब हाम्रो यसमा चेन्ज हुँदैन है। फेरि यो चाहिँ एकदम ध्यान दिनु होला यसमा। करेन्ट लाइबिलिटिज हाम्रो यहाँ अट्याएन रहेछ यतिमै राख्दिउँ न। यसमै बनाजदै गरेर यसरी हजुर यो लाइबिलिटिज एन्ड ओनर्स इक्विटी चाहिँ अलि त लेख्नु होला नि त है। लाइबिलिटिजमा अब हाम्रो यसमा छ एकाउन्ट्स पेबल जसमा जम्मा हाम्रो 62,000 थियो जसमा 1.2 बढ्यो भनेदेखि अब कति हुन्छ त रुपिस 74,400। अब नोट्स पेबल 15,000 थियो त्यो त सेम नै हुनेछ चेन्ज नै हुँदैन भनेको छ क्वेसनले नै 15,000 भयो। अब यसरी चाहिँ हाम्रो यो दुईटा जोडेर टोटल करेन्ट लाइबिलिटिज अरू छैन नि त यति नै छ हाम्रो करेन्ट लाइबिलिटिज चाहिँ कति हुनुभयो त 74,400 प्लस 15,000 गर्दा हाम्रो जम्मा 89,400 बराबरको चाहिँ यसरी आउने भयो है त। त्यो कुरा भयो। त्यसपछि अब हाम्रो अरू के छ हेरौँ त। करेन्ट लाइबिलिटिज त हामीले हेरिसकेका छौँ। अब छ हाम्रो यसमा लङ टर्म डेट 1,44,000। लङ टर्म डेटमा केही पनि चेन्ज हुन्छ भनेर भनेको छैन। त्यही भएर हाम्रो लङ टर्म डेट छ हाम्रो जम्मा 1,44,000 बराबरको। अब त्यसपछि अब हाम्रो अरू के रहेको छ त यसमा जस्तै ओनर्स इक्विटीमा है त। ओनर्स इक्विटीमा कमन स्टक एन्ड द पेड इन द सरप्लस यो पनि सेम नै हुने गर्दछ। तर हाम्रो रिटर्न अर्निङ त चेन्ज हुन्छ है। फेरि रिटर्न अर्निङमा हाम्रो इन्कम स्टेटमा यसरी एडिसन थपेको छ नि त यो वर्षमा 2017मा त्यसलाई एड गर्नु पर्यो है त। अब हाम्रो यसमा ओनर्स इक्विटी अन्तर्गत अब हाम्रो के छ त सुरुमा हाम्रो कमन स्टक मात्रै लेखिदिएँ है त मैले। कमन स्टक छ हाम्रो 1 लाख त्यसमा चेन्ज हुन्छ केही पनि भने होइन। तर हाम्रो रिटेन अर्निङमा है त रिटेन अर्निङ्स हाम्रो भने हाम्रो पहिला कति हेरौँ त रिटेन अर्निङ्समा पहिला हाम्रो थियो लगभग 1,93,000 थियो है त। 1,93,000 प्लस अब यो वर्ष कति एड भएछ त 87,405 है त। भनेपछि हाम्रो कति भएछ त 87,405 भनेपछि लगभग हाम्रो 1,93,000 प्लस 87,405 गर्दाखेरि कति आउँछ त 2,80,405 आउँछ है। भनेपछि जम्मा हाम्रो अब एडिसनल फन्ड निडेड भनेर पनि हामीले निकालेका छौँ कति 2,995 हो। त्यो पनि हाम्रो लाइबिलिटी साइडमै आउँछ यसरी एडिसन है। यो नबिर्सिनु होला है। यसरी आउँछ फाइनेन्सियल स्टेटमेन्टमा एडिसनल फन्ड्स निडेड ह्यान्डराइटिङ चाहिँ यस्तै छ है एडजस्ट गर्नु होला हजुरहरूले। यसरी 2,995 भनेपछि अब हाम्रो यसमा
यो भनेको के हो त हाम्रो टोटल लाइबिलिटिज है, सर्टकटमा लेखिदिन्छु मैले यसमा टोटल लाइबिलिटिज एन्ड इक्विटी भने टोटल हाम्रो कति आउँछ 6,16,800 ल यति गर्नु होला। यसलाई कम्तीमा पनि बरु 1-2 चोटि गर्नुहोस्, कम्तीमा पनि 1 चोटि भन्दा पनि 3 चोटि गऱ्यो भनेदेखि यस्तै टाइपको अरू क्वेसन आयो भने ठ्याक्कै भइहाल्यो अनि हाम्रो 10 मार्क्स आउँछ है त। एकदम इम्पोर्टेन्ट क्वेसनहरू हुने यी सबै। अब यो क्वेसनलाई मजाले प्र्याक्टिस गर्नु होला, फर्मुलाहरू याद गर्नु होला र त्यसपछि अब अर्को नेक्स्ट क्वेसन जुन चाहिँ 2076मा सोधेको रहेछ, यो क्वेसन पनि हाम्रो इम्पोर्टेन्ट नै रहेको छ। यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा सल्भ गर्छौँ। यसलाई मजाले यसलाई स्क्रिनसट गर्नु होला, हजुरहरूसँग बुक पनि हुन सकिन्छ, यसलाई प्र्याक्टिस गरेर आउनु होला। र साथै यो क्वेसन र त्यसपछि अर्को हाम्रो यहाँ क्वेसन रहेको छ, यो क्वेसन जुन चाहिँ 2075 भने चाहिँ हजुरहरूको होमवर्क चाहिँ 2076 र 2075 सालको चाहिँ जुन यसलाई प्र्याक्टिस गरेर आउनु होला है त। नेक्स्ट क्लासमा हामी अझै पढ्छौँ। प्र्याक्टिसै गर्नुपर्छ है, प्र्याक्टिस नगरिकन त हुँदैन ल।